1 डिग्री 2 डिग्री अनि 3 डिग्री अमाइन्सलाई सेपरेट गर्नु पर्यो हफम्यान्स मेथड युज गरेर। यसको लागि पहिले त तिमी 1 डिग्री 2 डिग्री अनि 3 डिग्री अमाइन्स कस्तो कस्तो हुन्छन् भनेर चिन्नु पर्यो है। 1 डिग्री 2 डिग्री 3 डिग्री अमाइन्स नै चिन्दैन भने हफम्यान्स मेथडमा जानै पाइएन, सम्भव भएन त्यो। त्योभन्दा पनि पहिले म यो सेपरेसन भन्ने वर्डलाई चिनाउँछु। पहिले सेपरेसन भन्ने हामीले यस्तै 1 डिग्री 2 डिग्री अनि 3 डिग्री अल्कोहलमा भिक्टोमियर मेथड भनेर हेरेको थियौँ होइन। त्यति बेला आइडेन्टिफिकेसन भनेको थियो है। आइडेन्टिफिकेसन, आइडेन्टिफाई गर्ने, अनि यहाँ सेपरेसन भनेछ, सेपरेट गर्ने। यो आइडेन्टिफाई गर्ने भनेको तिमीलाई तीनवटा भाँडो छ, तीनवटामा एउटामा 1 डिग्री अल्कोहल दियो, अल्कोहलको केसमा भएको थियो है त्यो, अर्कोमा 2 डिग्री दियो अनि अर्कोमा 3 डिग्री दियो, अनि कुन चाहिँ 1 डिग्री हो, कुन 2 डिग्री हो, कुन 3 डिग्री हो भनेर आइडेन्टिफाई गर, पत्ता लगाऊ भन्यो भने त्यो आइडेन्टिफिकेसन। अनि यहाँनिर हफम्यान्स मेथडमा आइडेन्टिफाई गर्ने होइन, यहाँ सेपरेट गर्ने है। यहाँ चाहिँ एउटैमा मिक्स दिन्छ, एउटै भाँडोमा 1 डिग्री अनि 2 डिग्री अनि 3 डिग्री अमाइन्स छ, यहाँ अमाइनको मिक्सचर दिन्छ। तिमीले के गर्नु पर्यो भने यो मिक्सचरबाट एउटा भाँडोमा 1 डिग्रीलाई निकाल्यौ, अर्को भाँडोमा 2 डिग्री अनि अर्को भाँडोमा चाहिँ के 3 डिग्री। यसरी मिक्सचरलाई के गर्यो, सेपरेट गर्यो। यसलाई के भन्ने, सेपरेसन भनेर भन्ने। अब म सुरुमा यो 1 डिग्री 2 डिग्री अनि 3 डिग्री अमाइन्सलाई चिनाउँछु। यो अमाइन्स भनेको अमोनियाको डेरिभेटिभ हो नै। अमोनिया चिन्छौ तिमी, अमोनिया भनेको NH3। अमोनियाको एउटा हाइड्रोजनलाई निकाल्देऊ, रिमुभ गर्देऊ, एउटा हाइड्रोजन रिमुभ गर, त्यसको ठाउँमा कुनै कार्बन चेनलाई अल्काइल ग्रुप भन्छ है, आरले डिनोट गर्छ, आरलाई घुसाइदेऊ भने एउटा हाइड्रोजनको ठाउँमा के आयो, ल यो हाइड्रोजनको ठाउँमा के राख्देऊ, आर राख्देऊ, आर NH2। यसलाई 1 डिग्री अमाइन भन्ने है। अब 2 डिग्री 3 डिग्री भन्न सक्छौ तिमी आफै। 2 डिग्री हुनलाई के गर्नु पर्यो, दुईटा हाइड्रोजन निकाल्दिने, दुईवटा हाइड्रोजनलाई रिमुभ गर, त्यसको ठाउँमा दुईवटा अल्काइल ग्रुपलाई घुसाइदेऊ, हाइड्रोजन रिमुभ गर दुईवटा। ल के भन्ने भयो, आर NH अनि आर। यसैलाई हामी R2 NH भन्न पायो होइन, दुईवटा आर छ अनि NH छ। यहाँ NH2 थियो 1 डिग्री हुँदा, 2 डिग्री हुँदा के मात्र हुँदो रहेछ, NH अल्काइल ग्रुप दुईवटा। यसलाई के भन्ने, 2 डिग्री अमाइन भन्ने। अनि तिमी तीनवटै हाइड्रोजनलाई उडाइदियो, तीनवटै हाइड्रोजन निकाल्दियो, त्यसको ठाउँमा तीनवटा अल्काइल ग्रुप घुसाइदियो, तीनवटै हाइड्रोजनको ठाउँमा अल्काइल ग्रुप आयो भने के हुने भयो, आर N आर अनि आरको यसको ठाउँमा पनि आर। यसलाई हामी R3N यति लेखिदिँदा पनि भयो होइन। यो कति डिग्री अमाइन, 3 डिग्री अमाइन है त। ख्याल गर्ने, एउटा अल्काइल ग्रुप छ, यहाँ NH2 छ भने 1 डिग्री, दुईवटा अल्काइल ग्रुप छ, यहाँ NH मात्र छ भने 2 डिग्री, अनि तीनवटा अल्काइल ग्रुप छ, N मात्र छ भने 3 डिग्री है। अमाइनलाई यसरी क्लासिफाई गरेछ 1 डिग्री 2 डिग्री अनि 3 डिग्री भनेर। अब यो हफम्यान्स मेथडलाई हेरौँ हामी। हफम्यान्स मेथडमा जाउँ। हफम्यान्स मेथड
त्यहाँनिर स्ट्रक्चर अलिकति ठुलो देख्छौ अनि डराउन सक्छ। त्यो ठुलो देख्दैमा गाह्रो हुन्छ भन्ने हुँदैन है केही कुरा पनि। कम्पाउन्डको स्ट्रक्चर ठुलो हो, रियाक्सन चाहिँ झन् सजिलो छ है। दुईवटा रियाक्सन गरे सकिन्छ हफम्यान्स मेथड, अरू केही गर्नै पर्दैन। दुईवटा त्यही पनि सजिलो रियाक्सन छ है दुईवटा। अमाइन चिन्यो भने भयो कि। अनि एउटा डाइइथाइल अक्जालेट भन्ने कम्पाउन्ड चिन्नुपर्छ। त्यसलाई हेर्यौँ। यो हफम्यान्स मेथडमा सुरुमा गर्ने भनेको मिक्सचरलाई लिने। मिक्सचर भनेको के को मिक्सचर छ? 1 डिग्री 2 डिग्री अनि 3 डिग्री अमाइन्सको मिक्सचर। मिक्सचरलाई डाइइथाइल अक्जालेट सँग हिट गरिदिने, तताइदिने अनि हेर्ने। डाइइथाइल अक्जालेट भनेको तिमी यो चिन्छौ CH3 COOS लाई। यसलाई एसिटिक एसिड भन्थ्यौं हामी। एसिटिक एसिड। अनि यो एसिटिक एसिडको साल्ट बनाउनु पर्यो भने त्यो हाइड्रोजनलाई हटाइदिने, त्यसको ठाउँमा सोडियम राख्दियो भने त्यो साल्ट बन्थ्यो। साल्टको नाम चाहिँ हामी के लेख्थ्यौं? सोडियम एसिटेट लेख्थ्यौं है। एसिटेट। त्यस्तै यो यनेको ठाउँमा इथाइल ग्रुप राख्दियो। C2H5 भनेको इथाइल है। CH3 मिथाइल C2H5 के इथाइल। यो राख्दियो भने यसको नाम के हुन्थ्यो? यो सोडियमको ठाउँमा इथाइल आउँथ्यो अनि के हुन्थ्यो? एसिटेट नाम। यो एसिटिक एसिड वाला। अनि त्यस्तै तिमीलाई अर्को एसिड थाहा छ एउटा, यो COOS अनि COOS। दुईवटा COOS छ भने त्यसलाई हामी अक्जालिक एसिड भन्छ है। अक्जालिक एसिड। बोन्ड देखाउने मन लाग्यो भने यसरी देखाइदिँदा हुन्छ। COOH अनि COOH। एक्चुअल बोन्डिङ चाहिँ यस्तो हो। यहाँनिर इथाइल एसिटेट बनाएको थियौं नि हामी यता। इथाइल एसिटेट बनाउँदा एसिटिक एसिडको हाइड्रोजनको ठाउँमा के राख्दै थियौं? इथाइल ग्रुप। यहाँ पनि अक्जालिक एसिड हो। अक्जालिक एसिडको हाइड्रोजनको ठाउँमा इथाइल ग्रुप राख्दियो भने C2H5 अनि C2H5। नाम के हुने भयो यसको? अक्जालिक एसिड। यहाँ एसिटेट भए जस्तै अक्जालेट हुने भयो। अनि आज के यहाँ इथाइल ग्रुप। दुईवटा इथाइल ग्रुप छ भने डाइइथाइल अक्जालेट है। यहाँ हामी माथि डाइइथाइल अक्जालेटसँग ट्रिट गर्ने भनेछ। डाइइथाइल अक्जालेट भनेको के रहेछ? अक्जालिक एसिडको दुईवटा हाइड्रोजनको ठाउँमा के राख्दियो? इथाइल ग्रुप आयो भने त्यसलाई के भन्दो रहेछौं हामी? डाइइथाइल अक्जालेट भनेर भन्दो रहेछ। यो रहेछ COO अनि यहाँ के? C2H5। यो अमाइन्सको रियाक्टिभिटीको अर्डर। रियाक्टिभिटी चाहिँ सबभन्दा धेरै रियाक्टिभ 1 डिग्री अनि 2 डिग्री अनि 3 डिग्री है। यो अल्काइल ग्रुप बढ्दै गयो भने बल्की ग्रुप बन्छ। त्यसलाई रियाक्टिभिटी घट्दै जान्छ। ख्याल गर्ने कुरा। अनि यहाँनिर सुरुमा मिक्सचरमा के ट्रिट गर्यौं? डाइइथाइल अक्जालेट। या 1 डिग्री अमाइन छ भने 1 डिग्री अमाइन 1 डिग्री अमाइनको रियाक्टिभिटी हाई हुन्छ। दुई ठाउँ रियाक्सन गरिदिन्छ, दुईवटा पोजिसनमा आएर। यहाँ 1 डिग्री अमाइन लेख्दियौ दुईवटा
1 डिग्री भनेको RNH2 हो नि, यहाँ RNH2 देखाएको छ। RNH2 यसरी देखाएँ किनभने म C2H5OH लाई बाई प्रोडक्ट निकाल्ने हो के यहाँ। यति छ नि, हो यो C2H5 अनि O र H मिलाएर बाई प्रोडक्ट निकाल्दिने हो C2H5O अनि H, त्यही भएर यसलाई यतातिर फर्काइदिएको है अमाइनको यसलाई। अनि अर्को साइडमा तलपट्टि पनि RNH2, यहाँ पनि बाई प्रोडक्ट के भयो C2H5OH। है त, यहाँनिर 1 डिग्री अमाइनले डाइइथाइल अक्सालेटसँग रियाक्सन गर्यो, बाई प्रोडक्ट देखिसकेछ, अनि मेन प्रोडक्ट गाँच्ने मात्र है। केमिस्ट्री लगाउनु पर्दैन, केही मिस्त्रीको काम गर्ने, एउटा टुक्रा निकाल्ने अनि बचेको टुक्रा गाँच्दिने। यतापट्टि डाइइथाइल अक्सालेटको साइडमा के बचेछ CO अनि तल CO, अनि यतापट्टि बीचको टुक्रा त बाई प्रोडक्ट निस्कियो, C2H5OH को टुक्रा निस्किने हो। अनि बचेको के छ अमाइनमा, N बचेछ अनि H छ अनि के छ R छ। तलपट्टि पनि NH अनि R छ। दुईवटा C2H5OH के निकाल्दियो हामी बाई प्रोडक्ट 2 C2H5OH। है त, रियाक्सन सजिलै हुन्छ यहाँनिर, केही गरे छैन। C2H5OH को बाई प्रोडक्ट निकाल्दियो भने भयो, अरु गाँच्दिने। अनि यसको नाम दिँदा अलिकति ख्याल गर्ने, नोमेनक्लेचर थाहा छैन भने मेरो नोमेनक्लेचर वाला भिडियो हेरेर आऊ है, त्यतातिर अलिकति नोमेनक्लेचर सिकाउन कोसिस गरिरहेको छु मैले। अनि नोमेनक्लेचरको नोटको लिंक पनि दिएछु मैले। अनि यो म भनिरहेको छु नि अहिले यो हफम्यान्स मेथड भनेर, यसको पनि जो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा यसको नोटको लिंक राख्दैछु है। त्यो लिंक क्लिक गर्यो भने कम्प्लिट नोट पाउँछ। त्यहाँ अहिले धेरै यो सारेर बस्नु पनि पर्दैन है, अहिलेलाई हेर्ने मजाले। अनि यसको नाम दिँदा, नाम चाहिँ यस्तो कम्पाउन्डको नाम दिन जानेछ होला, RCONH2। CONH2 छ भने यसलाई हामी अमाइड भन्थ्यौं है, अमाइड। अनि एउटा H को ठाउँमा एउटा H हटाइदियो, H को ठाउँमा R आयो कुनै भने पनि यो पनि अमाइड नै हो है। माथि अमाइडमा जस्तै यो अमाइड कति डिग्री 2 डिग्री हुन्छ, तर अमाइड नै हो है। माथि NH2 हुँदा 1 डिग्री, NH हुँदाखेरि फेरि अर्को अल्काइल ग्रुप आउँछ 2 डिग्री भन्थ्यौ नि, यो पनि अमाइड नै हो, 2 डिग्री अमाइड हो। है त, भने अब यो हाम्रो बनेको कम्पाउन्डलाई हेर, यहाँ पनि त्यस्तै ग्रुप छ है। एउटा तलको जति सबैलाई यतिलाई सबैलाई R भन्दियो भने R, CONH अनि R, CONH अनि के छ R छ भने यो पनि RCONH R हो। यो CONH ग्रुप देखेछ, यो अमाइड है। दुईवटा अल्काइल ग्रुप भएको अमाइड, डाइ अल्काइल। कुन एसिड वाला अमाइड हो, ऑक्जालिक एसिड वाला है ना, ऑक्जामाइड। इसको क्रिस्टलाइन सोलिड हुन्छ। क्रिस्टलाइन सोलिड, सोलिड प्रोडक्ट बन्यो है 1 डिग्री अमाइनसँग रियाक्सन गर्दा। अनि बी नम्बरमा यो 2 डिग्री अमाइन सेकेन्डरी अमाइन थियो भने यसको रिएक्टिभिटी अलिकति कम हुन्छ,
प्राइमरीको भन्दा 1 डिग्रीको भन्दा यसले एक ठाउँ रियाक्सन गर्छ है सेम रियाक्सन हो ठ्याक्कै सेम है डाइइथाइल अक्जालेटलाई लिग CO O अनि के छ C2H5 तलपट्टि CO O C2H5 यसले एक ठाउँ मात्र रियाक्सन हान्दियो एउटा पोजिसनमा हाइड्रोजनलाई यता राख बाइ प्रोडक्ट निकाल्ने हो हामी अल्कोहल यही हो नि 2 डिग्री अमाइन हैन र R2NH यता हेर यहाँ R2NH भयो बाइ प्रोडक्ट निकाल्दियो C2H5OH अनि मेन प्रोडक्ट गाँसेर लेख्दियो अरु केही गर्नु पर्दैन एउटा टुक्रा निकालियो अनि गाँस्दियो के छ यता बचेको CO बोन्ड अनि तलपट्टि केही गरे छैन रियाक्सन गरे छैन अनि माथि यो बोन्डमा आएर अमाइनको के छ बचेको NR2 गाँसियो प्लस बाइ प्रोडक्ट अल्कोहल नै छ C2H5OH कतिवटा एउटा भनेछ हैन यहाँ एक ठाउँ रियाक्सन गरिराथ्यो कम्पाउन्ड बन्यो यहाँ पनि अब नाम के दिने भन्ने कुरा हो अलिकति सोच्नु पर्ने भनेको नाम दिदा यस्तो चीज चिन्छ RCOO अनि यता पनि R छ भने यसलाई इस्टर भन्छ है इस्टर ESTER इस्टर RCOOR भनेको इस्टर नोमेनक्लेचर अझै पनि थाहा छैन भने नोमेनक्लेचरको भिडियो हेरेर आऊ है यहाँनिर माथिपट्टि हेर्यो भने CONR देखिन्छ अमाइड जस्तो देखिन्छ अनि तल हेर्यो भने COOR इस्टर जस्तो देखिन्छ भने यहाँ अमाइड र इस्टरमा इस्टरले प्रायोरिटी पाउँछ है यो इस्टर हो एक्चुअली माथिको सबैलाई यतिलाई R मानिदियो भने RCOCOOR इस्टर है दुईटा अल्काइल ग्रुप भएको इस्टर औक्सालिक एसिडको इस्टर हो डाइ अल्काइल ऑक्सामिक इस्टर है यसको नाम डाइ अल्काइल ऑक्सामिक इस्टर यसको ओइली लिक्विड बन्छ है 1 डिग्री वाला अमाइड बने थियो त्यसको क्रिस्टलाइन सोलिड थियो अनि 2 डिग्री को इस्टर बन्यो इस्टर कस्तो छ ओइली लिक्विड फर्ममा छ अनि यो 3 डिग्री अमाइन हेर्यो भने 3 डिग्री अमाइन भनेको NR3 हैन माथि जस्तै माथि के भइरा थियो हाइड्रोजन रिप्लेस भइरा थियो अनि बाइ प्रोडक्ट के गराइरा थियो अल्कोहल गराइरा थियो यहाँ हाइड्रोजन छ र 3 डिग्रीमा छैन रिप्लेसेबल हाइड्रोजन एटम नै छैन भने यसले रियाक्सनै गर्दैन है नो रियाक्सन माथि जस्तो हो यहाँ हाइड्रोजन के हो नि त्यस्तो यहाँ छ र छैन है त्यही भएर यसले रियाक्सन नै गर्दैन यति बेलासम्म हामी केही गरेकै छैन है के गर्यौ मिक्सचर लिएको थियो मिक्सचरमा के गर्यौ डाइइथाइल अक्जालेट राख्यौ अनि तताइदियौ अब मिक्सचर लिएको भाँडोमा अब के छ त भन त केमिकल कम्पाउन्ड के बनेछ अब के छ मिक्सचरमा अब चाहिँ तताइसकेपछि यो 1 डिग्री अमाइन चेन्ज भयो के बन्यो डाइ अल्काइल अक्सामाइड बनेछ एउटा यो छ मिक्सचरमा अनि 2 डिग्री अमाइन चेन्ज भएर के बनेछ डाइ अल्काइल अक्सामिक इस्टर बनेछ यो छ अनि 3 डिग्री अमाइन रियाक्सनै गरे छैन 3 डिग्री अमाइन नै छ अनि यहाँ बाइ प्रोडक्टमा अल्कोहल बने थियो अल्कोहल छ है अब चाहिँ मिक्सचरमा हाम्रो के रहेछ डाइ अल्काइल अक्सामाइड
प्लस डाइअल्काइल अक्सामिक इस्टर अनि 3 डिग्री अमाइन अनि अल्कोहल। यही छ नि अब भाँडोमा। अब म यताको पार्ट रियाक्टेन्टतिरको पार्ट मेटाइदिन्छु। यो डाइअल्काइल अक्सामाइड अनि डाइअल्काइल अक्सामिक इस्टर मात्र देखाइदिन्छु है, अरू मेटाइदिन्छु। नोटको लिंक छोड्दैछु है तल भिडियोको डिस्क्रिप्सनमा, नोटमा भेटिहाल्छौ तिमी। यही कुरा म जे बोलेछु यही कुरा है त। अब बनेको कुरा मात्र राखिदिने भाइ। अब यो छैन नि त हामीसँग 1 डिग्री अमाइन छैन, यो रियाक्सन गरेर चेन्ज भइसक्यो। 2 डिग्री अमाइन पनि छैन, यो पनि केमा चेन्ज भइसक्यो, डाइअल्काइल अक्सामिक इस्टरमा चेन्ज भयो। त्यही भएर यसलाई म मेटाइदिन्छु है यसलाई। अब यो रिजल्टिङ मिक्सचरलाई फिल्टर गरिदिने, केही नगर्ने फिल्टर गर्ने। फिल्टर गर्ने भनेर थाहा छ नि हैन? हो यस्तो माथि यहाँ फिल्टर पेपर हुन्छ। के सेपरेट गर्न सक्छौ भन त। अब फिल्टर गर्यो भने फिल्ट्रेसनबाट सोलिड र लिक्विडलाई सेपरेट गर्ने हो नि। यहाँनिर सोलिड के छ अरे हाम्रो डाइअल्काइल अक्सामाइड छ, यसलाई सेपरेट गर्न सक्छौं फिल्ट्रेसनबाट। छुट्याइदेऊ, डाइअल्काइल अक्सामाइडलाई छुट्याइदियो हामी के गरेर, फिल्टर गरेर है, फिल्ट्रेसनबाट। अनि डाइअल्काइल अक्सामाइड छुट्याइसकेपछि केही नगर्ने, एक्वेस KOH पोटासियम हाइड्रोक्साइड सँग तताइदिने, हिट गरिदिने। दुईवटा एक्वेस KOH भाग लिन्छ रियाक्सनमा अनि 1 डिग्री अमाइन रिकभर हुन्छ यहाँबाट सिधै। 1 डिग्री अमाइन कसरी रिकभर हुन्छ भने यहाँनिर हेर, डाइअल्काइल अक्सामाइडमा यो छ नि RNH, यसले यहाँबाट H लिन्छ, के बन्छ RNH2। अनि अर्को पनि RNH थियो, दुईवटा KOH राख्दै थिएँ नि मैले, किन यही भएर हो। अर्को H लिन्छ RNH2 बन्छ, दुईवटा के बन्ने भए RNH2। RNH2 भनेको हामी के भनेछौं 1 डिग्री अमाइन। 1 डिग्री अमाइन छुट्टियो है। अनि बचेको के छ त्यो एउटा प्रोडक्ट बनाइदेऊ न। के बचेछ यहाँ, CO अनि तल के छ CO अनि के छ CO भयो। अनि KOH मा बचेको के छ OK दुईवटा है, O र K अनि OK है त। यो अक्जालिक एसिडमा दुईवटा पोटासियम आछ, पोटासियम साल्ट अफ अक्जालिक एसिड हो। नाम यसको पोटासियम अक्जालेट लेख्दा हुन्छ है, पोटासियम अक्जालेट साल्ट बन्यो एउटा। अनि सँगसँगै हाम्रो के छुट्टियो 1 डिग्री अमाइन सेपरेट भयो। म फेरि एकपटक बोले, मिक्सचरमा के थियो, डाइअल्काइल अक्सामाइड, डाइअल्काइल अक्सामिक इस्टर, 3 डिग्री अमाइन अनि इथाइल अल्कोहल थियो। यसलाई फिल्टर गर्यो, फिल्ट्रेसन गर्यो भने सोलिड पार्टिकल के हुन्छ सेपरेट हुन्छ। हाम्रो डाइअल्काइल अक्सामाइड सेपरेट भयो। सेपरेट गरिसकेपछि एक्वेस KOH सँग ट्रिट गर्यो। एक्वेस KOH सँग ट्रिट गर्दा यहाँ RNH थियो, यसले KOH बाट H लिग्यो, अर्को RNH ले पनि अर्को H लिग्यो अनि के बन्यो 1 डिग्री अमाइन बन्यो। 1 डिग्री अमाइन सेपरेट भयो। सँगसँगै बचेको के छ CO अनि KOH मध्ये दुईवटा OK बचेछ, H गइसक्यो, OK दुईवटा CO अनि OK है त। यो अक्जालिक एसिडको पोटासियम वाला साल्ट हो, पोटासियम अक्जालेट भनेर नाम दिने है त। सुरुमा हामी डाइइथाइल अक्जालेट भन्थ्यौं नि, त्यस्तै डाइइथाइलको ठाउँमा अहिले के आइराछ पोटासियम छ है, त्यति मात्र फरक हो। नाम चाहिँ पोटासियम अक्जालेट।
अब तिम्रो मिक्सरमा अब के बच्यो भन त यो डाइअल्काइल अक्सामाइड पनि गइसक्यो हैन यो छैन अब यो सेपरेट गर्यो हामी त्यसबाट 1 डिग्री अमाइन रिकभर गरिसक्यौं 1 डिग्री अमाइनलाई छुट्टाइसक्यौं सेपरेट गरिसक्यौं अब बचेको के छ डाइअल्काइल अक्सामिक इस्टर अनि 3 डिग्री अमाइन अनि इथाइल अल्कोहल तीनवटा कुरा मात्र छ है अब तिम्रो भाँडोमा मिक्सरमा अनि यो बचेको मिक्सचरलाई तिमी डिस्टिलेसन गर्दियौ फ्र्याक्सनल डिस्टिलेसन है डिस्टिलेसन भनेको थाहा छ तिमीहरूलाई डिस्टिलेसन भनेको यो यस्तो भाँडो लिने अनि यहाँबाट तताइदिने अनि तताएर भ्यापर बन्छ अनि भ्यापर बनेकोलाई फेरि के गर्दिने कलेक्ट गर्दिने कुल गरेर केमा लिक्विड फर्ममा यही यो प्रोसेस हाम्रो ल्याब प्रिपरेसनको प्रोसेस हुन्छ नि प्राय जसो प्रोसेस तिनी के हुन् डिस्टिलेसन प्रोसेस हुन् तताउने भ्यापर बन्छ भ्यापरलाई फेरि कुल गर्ने लिक्विड फर्ममा कलेक्ट गर्ने यसलाई के भन्छ डिस्टिलेसन यो फ्र्याक्सनल डिस्टिलेसन भनेको डिफ्रेन्ट टेम्परेचरमा डिस्टिलेसन है तताउने चाहिँ नापेर तताउने के भइदिन्छ भने डिफ्रेन्ट बोइलिङ पोइन्ट भएका मिक्सचरहरू छुट्याउन सकिन्छ कि डिस्टिलेसन मेथडबाट जस्तो एउटा कुनै कम्पाउन्डको बोइलिङ पोइन्ट 50 डिग्री थियो अनि अर्कोको 100 डिग्री थियो भने तिमीले यहाँ 100 डिग्री तताएन 50 डिग्रीमा तताइदियो भने के बोइल हुन्छ के को भ्यापर बन्छ त्यो 50 डिग्री बोइलिङ पोइन्ट जेको थियो त्यसको भ्यापर बन्छ नि हैन र अनि यहाँ आएर कलेक्ट के हुन्छ त्यही 50 डिग्री बोइलिङ पोइन्ट भएको कम्पाउन्ड कलेक्ट हुन्छ 100 डिग्री वाला त यही राउन्ड बटम फ्लास्कमै हुन्छ अझै हैन कुरा बुझ्छ नि त्यस्तै यहाँनेर पनि मिक्सचरलाई डिस्टिलेट गर्यो भने डिस्टिलेसन प्रोसेस अप्लाई गर्यो भने यहाँनेर यो डाइअल्काइल अक्सामिक इस्टर अनि यो अल्कोहल छ इथाइल अल्कोहल यसको भन्दा 3 डिग्री अमाइनको बोइलिङ पोइन्ट बहुत कम हुन्छ है 3 डिग्री अमाइनको बोइलिङ पोइन्ट के हुन्छ थोरै हुन्छ अनि हल्का ततायो भने थोरै टेम्परेचरमा तताइदियो भने थोरै हिट दियो भने के बोइल हुने भयो त अब के को भ्यापर बन्ने भयो 3 डिग्री अमाइनको भ्यापर बन्ने भयो अनि आएर कलेक्ट के हुने भयो 3 डिग्री अमाइन कलेक्ट हुने भयो कुरा बुझ्छ 3 डिग्री अमाइनको बोइलिङ पोइन्ट कम हुन्छ डिस्टिलेसन गर्दा सुरुमा यसैको भ्यापर बन्छ यो उड्छ अनि गएर लिक्विड फर्ममा कलेक्ट हुँदा पनि के कलेक्ट हुन्छ 3 डिग्री अमाइन कलेक्ट हुन्छ अनि के छुट्यायो हामी डिस्टिलेसन गरेर 3 डिग्री अमाइनलाई छुट्यायो है 3 डिग्री अमाइनलाई छुट्याउनलाई रिएक्सनहरु केही गर्नु पर्दो रहेनछ सिम्पली के फ्र्याक्सनल डिस्टिलेसन हान्दिने 3 डिग्री अमाइन पनि छुट्टियो अनि यो पनि गयो डिस्टिलेसन गरेर अनि अब बच्यो के त अब हामीलाई चाहिने कुरा भनेको डाइअल्काइल अक्सामिक इस्टर मात्र बचेछ यो इथाइल अल्कोहल भनेको त बाइ प्रोडक्टमा आएको चिज थियो यो सजिलै छुट्टिन्छ डाइअल्काइल अक्सामिक इस्टर है बचेको यो डाइअल्काइल अक्सामिक इस्टर तल छ यहाँ है डाइअल्काइल अक्सामिक इस्टर अहिले साइन्स भनेर राख्दिएको म यो बचेको डाइअल्काइल अक्सामिक इस्टरलाई पनि त्यही एक्वेस केओएस सँगै हिट गरिदिने है 2 केओएस राख्दियो सेम रिएक्सन हो के भन्छ यहाँ 2 डिग्री अमाइन निस्किन्छ है 2 डिग्री अमाइन कहाँबाट निस्किन्छ त हो यहाँ R2N छ यसले एउटा S लिग्यो भने 2 डिग्री अमाइन यही हैन र R2NH हो R2NH भन्छ अनि यो माथि ओके वाला प्रोडक्ट थियो नि पोटासियम अक्जालेट यो सेम ना पनि सेम है सेम साध्यो केही गर्दै पर्दैन CO ओके अनि CO ओके प्लस हाम्रो कति डिग्री अमाइन निस्किन्छ यहाँ R2N अनि S लिगेर R2NH 2 डिग्री अमाइन सेपरेट भएको छ अनि अझै केही बच्यो कि क्या होइन र यहाँ यो अमाइन गयो अनि CO ओके गयो अनि अर्को ओके गयो ओके अनि CO गयो बचेको छ है अझै बचेको के छ भने तिमी देख्छौ बचेको यहाँ रिटामरे हेर त यो C2H5O यति बचेछ है
C2H5O बचेछ अनि एउटा H पनि बचेछ यहाँ कतिको ख्याल पाउँछौ तिमी हाम्रो अमाइन चाहिँ एउटा बनेको थियो नि R2NH भन्दा एउटा H गर्थ्यो टोटलमा दुईवटा H छ नि यहाँ एउटा H पनि बचेछ भने C2H5O अनि यो H के बचेछ C2H5OH बाइ प्रोडक्ट है ल यति हो काम हफम्यान्स मेथड सक्यो है तिमीहरूले 1 मिनेटमा बताउन सक्छौ है अब हफम्यान्स मेथड केही जो भएको छैन सुरुमा के गर्यो 1 डिग्री 2 डिग्री 3 डिग्री अमाइनको मिक्सचर लिग्यो मिक्सचरलाई केसँग ट्रिट गर्यो डाइ इथाइल अक्जालेटसँग अनि 1 डिग्रीको प्रोडक्ट यही बनेको है अझै यही छ डाइअल्काइल अक्जामाइड अनि 2 डिग्रीले के प्रोडक्ट बनायो यही हो डाइअल्काइल अक्जामिक इस्टर बनायो 3 डिग्रीले रियाक्सन गरेन भयो सक्यो त्यहाँनेर एउटा रियाक्सन देखाएको थियौ अनि अब मिक्सचरमा के बन्यो त एउटा डाइअल्काइल अक्जामाइड अर्को डाइअल्काइल अक्जामिक इस्टर अर्को 3 डिग्री अमाइन अनि अल्कोहल मिक्सचरलाई के गर्यो फिल्टर गरेपछि सोलिड पार्टिकल के भयो सेपरेट भयो सोलिड भनेको डाइअल्काइल अक्जामाइड सेपरेट भयो त्यसलाई 21 केसँग हिट गरिदियो त्यहाँबाट के निस्कियो 1 डिग्री अमाइन सेपरेट भयो सक्यो अनि रिमेनिङ मिक्सचरलाई के गरिदियो फ्र्याक्सनल डिस्टिलेसन गरिदियो त्यहाँनेर 3 डिग्री अमाइनको बोइलिङ पोइन्ट के थियो लो थियो त्यही के भयो सेपरेट भयो 3 डिग्री अमाइन कलेक्ट भयो सक्यो अनि बचेको के छ डाइअल्काइल अक्जामिक इस्टर छ यसलाई फेरि सिमिलरली के गर्यो 21 KOH सँगै हिट गरिदियो यहाँबाट के निस्कियो 2 डिग्री अमाइन सेपरेट भयो सक्यो 1 डिग्री 2 डिग्री अनि 3 डिग्री अमाइनलाई के गरिदियो हामी सेपरेट गरिदियो रियाक्सन दुईवटा छ है दुईवटा रियाक्सनमा उम्किन्छ सबै है त यसलाई नछोड्ने अनि नोट्स चाहिँ म नोटको लिंक राख्दैछु भनेछु भिडियोको डिस्क्रिप्सनमा नोटको लिंक छ नोट सार त्यहाँ गएर अनि सार्दाखेरि केही नबुझे जस्तो भयो भने फेरि नोटलाई सारेर भ्याएपछि नोट अगाडि राखेर भिडियो हेरेर बुझ्छौ ढुक्क है त अनि अरु पनि भिडियो छन् मेरो म बनाइरहेको छु कतिसम्म बनाउन सक्छु अनि स्पेशली कुनै टपिक्सको एक्सप्लेन गरिदिनु पर्यो भने मलाई भन्ने म गरिदिन्छु है जुनको पनि